नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कठोर निर्णय र दृढ इच्छा शक्तिको अभाव, यी दुई कुराको अभावले सरकार संकटमा पर्न थालिसक्यो। 100 दिन पुग्न अझ 37 दिन बाँकी छ। जुनसुकै सरकारका लागि पनि सत्ता आरोहण 100 दिन अर्थात् हनीमुन पिरियड आलोचना रहित सुखद कालखण्डको रूपमा लिन्छ। त्यही मान्यताका कारण यो अवधिभित्र सरकारको चर्को विरोध हुँदैन पनि, तर अब छुट कसैलाई पनि छैन। जनता पाई पाई हिसाब गर्न थालिसके, किनभने देशका लागि अब 100 दिन होइन, प्रत्येक सेकेन्ड महँगो छ, प्रत्येक मिनेट अर्थपूर्ण छ र प्रत्येक घण्टा महत्त्वपूर्ण छ। त्यसमाथि प्रतिपक्ष दल 1 सेकेन्ड पनि यो सरकारलाई अवसर दिने अवस्थामा मरे पनि छैन। 63 दिन बिते शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा 5औं पटक आफ्नो यात्रा आरम्भ गरेको। काम गर्ने सरकारका लागि बितेका 63 दिन धेरै हो, तर देउवा सरकारका लागि 63 दिन त त्यति उल्लासपूर्ण बन्ने वा अर्थपूर्ण बन्ने देखिँदैन। सर्वोच्च अदालतमा मुद्दा दायर गरेर बिउताइएको संघीय संसद नै वर्तमान सरकारका लागि फेस गर्न जटिल बन्नुपर्ने अवस्था आइलाग्यो। तत्कालीन केपी शर्मा ओली सरकारले अध्यादेशबाट ल्याएको बजेट प्रतिस्थापन गर्ने गरी वर्तमान सरकारले संसदबाट ल्याएको प्रतिस्थापन विधेयकमाथि छलफल समेत हुन नपाए संसदलाई फेरि निरीह पारियो। यही निरीहताले गर्दा सरकारले केही दिन सरकारी ढुकुटी चलाउन पनि नपाउने भएको छ। नेकपा एमाले चल्न दिन्न भनेपछि संसद बैठक पनि चल्न दिएन। माधव कुमार नेपाल सहित उनका 14 टोलीलाई संसदबाट ननिकालेसम्म चल्न नदिने ओली पक्षधरको अडानले अब संघीय संसद निरीह बन्ने पक्का छ। जनताले सोध्न थालिसके, 63 दिन बित्दा तपाईको सरकार विस्तार भएको छैन प्रधानमन्त्रीज्यू? यो प्रश्न पनि जनताको हो, हाम्रो होइन। 3-4 वटा बाहेक सबै मन्त्रालयको भार र बोझ कहिलेसम्म आफै बोक्ने? एकातिर पार्टीको महाधिवेशनको तनाव, अर्कोतिर सरकारको बोझ र त्यसमाथि भएभरका सबै मन्त्रालयको भार पनि आफैमाथि। सबैले भन्न थालिसके प्रधानमन्त्रीमा कठोर निर्णय लिने न क्षमता देखियो न त उहाँमा दृढ इच्छा शक्ति नै। गिरिजा प्रसाद कोइरालाको संगतमा हुर्किएकाहरूमा तत्काल निर्णय गर्ने क्षमताको अभाव देखिँदा कांग्रेस जन पनि अचम्ममा परेका छन्। धेरैले सोध्न थालिसके, देउवाले गर्न खोजेका चाहिँ के हुन्? यसो गर्दा उसो होला अथवा उसो गर्दा कसो होला भन्ने डरले थुर थुर कामेको देखिन्छ देउवाज्यू। मन्त्री परिषद विस्तारमा देखिएका कमजोरी प्रधानमन्त्री देउवाको त्यो कठोर निर्णय लिने क्षमताको अभाव नै हो। कहिले प्रचण्ड फकाउने, कहिले नेपाललाई रिजाउने, कहिले उपेन्द्र त कहिले महन्तलाई मिलाउनेतिर लाग्ने हो भने प्रधानमन्त्री देउवाको यो बाँकी रहेको 2 वर्ष कार्यकाल पूरा हुने संकेत कतैबाट देखिन्न। सरकार जोगाउने पीर र चिन्ता नै बढी भए देउवा थप दबावमा पर्ने निश्चित छ। सरकारमा सहभागी सबै दलले गतिलो, आकर्षण र मालदार मन्त्रालय खोज्नु अस्वाभाविक होइन, तर सबैलाई ताकेता र रोजेका मन्त्रालय दिन सकिन्न भनेर मनाउन नसक्नु भने देउवाको कमजोरी भित्र नै जोडिने गर्छ। हिजो सबैलाई घर घरमा पुगेर फकाउनु पर्दा सरकारलाई विश्वासको मत सहजै जुटेको थियो, तर अब सबैलाई विश्वासमा लिएर सरकार चलाउन भने देउवाका लागि संकटको पहाड नै बन्ने छर्लङ्ग छ। विस्तार नहुँदा सरकार अहिले 20% क्षमताको आधारमा मात्र चलिरहेको छ। राज्य मन्त्री सहित कांग्रेसका 3 र नेकपा माओवादीका 2 जनालाई लिएर सरकार हाँकिरहेका देउवाले अझै साता बढिदिन यही आकारको मन्त्रीमण्डल दौडाउने पक्का छ, किनभने कसले कति पाउने भन्ने टुङ्गो नै अझै लागेको छैन जस्तो छ। कुरा कतै मिलेको छ जस्तो देखिँदैन। आफ्नै भित्र कुरा नमिलेन नै गाह्रो भएको हुन सक्छ। पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्र विघटन गर्ने धम्की बारम्बार दिइसके। माधव कुमार नेपाललाई आफ्नो पक्षमा आएका धेरैलाई बचाउनु छ, किनभने केपी शर्मा ओलीले मन्त्री नबनाएको झोकमा उनको पछि लागेकाहरू धेरै छन्। उपेन्द्र यादव सरकार चलि नै रहेको छ, किन हतार भन्न थालिसके। महन्त ठाकुर भने भए पनि ठिकै छ, नभए पनि ठिकै भन्ने तालमा ढुक्क छन्। तर दोष प्रचण्डलाई पनि होइन, न त माधव नेपाललाई नै जान्छ। दोषको भारी त आखिर बोक्नुपर्ने देउवाजीले नै हो। सरकारका हरेक कमजोरी गरेर ठोकिने उनीबाटै हो। कांग्रेस सदस्यहरूले नै सरकार विस्तार गर्न नसकेमा
संसदमा नै देउवाको आलोचना गरिसके। अझ ओलीले भन्न पाएपछि थप के भन्ने हुन्। कुनै दिन प्रचण्ड र नेपालले पनि औँला देउवातिर नै ठड्याएर अचम्म मान्नु पर्दैन, किनभने यो देशको राजनीति कतिखेर कतातिर मडारिन्छ त्यो कसैलाई थाहा हुँदैन। थाहा होस् पनि कसरी, सबै खेल उनीहरूको भन्दा पनि अरूहरूको चालमा नै निर्भर हुन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई समावेश गरेका छौँ। समसामयिक विषयलाई हामीले कार्यक्रमको केही श्रृङ्खलादेखि प्राथमिकता दिँदै आइरहेका छौँ र आज पनि हामीसँग समसामयिक विषय र आम जनसरोकारको विषय रहेको छ, एमसीसीको विषय, र यही विषयमा हामी कुराकानी गर्नेछौँ नेत्रविक्रम चन्द विप्लव जो महासचिव हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका, उहाँसँग हामीले कार्यक्रमको पूर्व निर्धारित समयभन्दा अगाडि नै समय माग गरेका छौँ। सम्भवतः उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। यति बेला नेपाल कम्युनिस्ट पार्टीले खुलेरै एमसीसीको विरोध गरिरहेको छ। यही विषयमा र एमसीसीको विरोध गर्नुको कारणको विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। यसैगरी आजको कार्यक्रममा हामीसँग अर्को विषयवस्तु रहेको छ, भारतले असहयोग गरेको विषय। छिमेकी भारतले नेपालको विकास र समृद्धिमा साथ दिने प्रतिबद्धता गरिरहेको छ, तर सीमा क्षेत्रका नागरिकहरूले भारतले गरेको त्यो प्रतिबद्धता व्यवहारतः पाइरहेका छैनन्। एक त सीमा क्षेत्रमा सरकारको उपस्थिति न्यून रहेको छ, यसकारणले सीमाका नागरिकहरूको आफ्नै किसिमको पीडा रहेको छ। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्टले पठाएको यो स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ भने चुरे दोहन रोकिएको छैन। सुनसरीबाट हाम्रा टिभी जर्नलिस्टले पठाएको यो विषय पनि हामी समावेश गर्नेछौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावसँग प्रत्यक्ष रूपमा हामी हाम्रो टोल फ्री नम्बरमा यहाँको समस्या र गुनासो छ भने सम्पर्क गर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। हामी तपाईँहरूको गुनासो र समस्या पनि सुन्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ भने, र यस्तै हामी तपाईहरू देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ र हामी तपाईहरूको गुनासोलाई प्राथमिकताको साथ कार्यक्रममा उठाउनेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली वा गालीबाट। यसअघि हामीले उठाएको विषय थियो सङ्घीय संसदको बैठक अवरोध गरेर नेकपा एमाले गरेको प्रदर्शन संसदीय मर्यादा प्रतिकूल होइन र भन्ने प्रश्नमा 52.2% अर्थात् 375 जनाले हो भन्दै तालीमा र 47.8% अर्थात् 343 जनाले होइन भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई निकै प्रतिस्पर्धात्मक मत पाइएको छ। मत जाहेरको आधारलाई हेर्दा एमाले गरेको अवरोध संसदीय मर्यादा प्रतिकूल हो भन्नेमा नै बढी मत पाइयो। यो मतले संसदीय मर्यादा र सर्वोच्चताको सबै दलले सम्मान गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। अब ताली वा गालीको लागि आजको विषय रहेको छ संसदलाई निरीह पारेर सरकारी ढुकुटी पनि चलाउन नदिने अवस्थामा सरकारलाई पुर्याउनु प्रतिपक्षको जित हो त? हो पारा यही हो भन्नेले तालीमा र होइन पारा ठिक भएन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई हामीले ताली वा गालीको प्रश्न केन्द्रित गर्दै आएका छौँ र तपाईँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीको माध्यमबाट हाम्रो पात्रो एप्लिकेसनमा गएर दिन सक्नुहुनेछ। हामी पहिलो विषयवस्तुतर्फ लाग्दैछौँ। पहिलो विषय रहेको थियो हाम्रो झन्डै 192 घण्टाको नेपाल बसाइलाई निकै व्यस्त बनाएर मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी के उपाध्यक्ष फतिमा सुमार सहित टोली फर्किएको छ। फर्किन अघि उनले दिएको प्रतिक्रिया मिश्रित रहेको पाइएको छ र यति बेला आम जनतामा एमसीसीलाई लिएर आफ्नै किसिमको पक्ष र विपक्षमा मत पनि रहेको छ।
पार्टीको धारणा, त्यसै गरी सरकारमा सहभागी गठबन्धन पार्टीहरूको एक किसिमको धारणा रहेको छ, जुन धारणा आफैमा मिलिरहेको छैन, आफ्नो प्रतिक्रिया दिइरहेका छन्। त्यस्तै बुद्धिजीवी परराष्ट्र मामिलाका जानकारहरूको पनि आफ्नै किसिमको प्रतिक्रिया रहेको छ, कसैको पक्षमा त कसैको विपक्षमा, जसले गर्दा आम सर्वसाधारण अझ रुमा लिएको पाइएको छ। यो विषयमा हामी सम्बन्धित सरोकार राख्ने व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ र पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीले यसको विषयमा विरोध नै गरेको छ कि एमसीसी नेपालको हितमा नरहेको भनेर बताएको छ। र यही विषयमा हामी नेत्रविक्रम चन्द विप्लव जो महासचिव हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका, उहाँसँग पनि कुराकानी गर्ने हामीले जमर्को गरिरहेका छौँ। यद्यपि हामीले कार्यक्रमको पूर्वनिर्धारित समयभन्दा अगाडि नै उहाँसँग समय माग गरेका थियौँ। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टिमको साथीहरूले सम्पर्क गरिरहनु भएको छ। यस्ता राजनीतिकरण गरेर भ्रम सिर्जना गरिएको गुनासो पनि पोखिन थालेको छ एमसीसीलाई लिएर। कुनै सैन्य स्वार्थ नरहेको र विगतमा अमेरिकाले नेपाललाई गरेको सहयोगकै निरन्तरता भएको पनि बुझाउने प्रयास त गरेकी छिन् फतिमाले। तर एमसीसी नेपालकै आग्रहमा गरिएको सम्झौता भएकाले यसमा अनावश्यक आशंका नगर्न पनि आग्रह गरेकी थिइन्। उनले नेपाल भ्रमणको दौरानमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई तथा उपेन्द्र यादव, ऊर्जा मन्त्री पम्फा भुसाल र अर्थमन्त्री जनार्दन शर्मासँग भेट पनि गरेकी थिइन्। र यी सबै भेटमा उनले एमसीसी बारे उत्पन्न आशंका मेटाउने प्रयास पनि गरेकी थिइन्। एमसीसी उपाध्यक्ष सुमारले नेपालले एमसीसी अनुदान स्वीकार गरे नेपाललाई आउने वैदेशिक सहयोग रोकिने चेतावनी दिएको बताएको पनि यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। नेपाल स्थित एमसीसीका कर्मचारी र सहयोगीहरू बीचको डिनरमा उनले यस्तो धारणा पनि राखेकी हुन् कि नेपालले एमसीसी सहयोग स्वीकार नगरेको खण्डमा अन्य वैदेशिक सहयोग पनि नेपाललाई रोकिने उनको धारणा रहेको थियो। एमसीसी बारे नेपालले कस्तो निर्णय लिने हो अझै यसबारे कुनै संकेत देखिएको छैन। तर सत्तामा नै भएका राजनीतिक दलहरू पनि यसमा एकमत देखिएका छैनन्। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल भ्रमणमा आएको एमसीसी टोलीलाई भने आफूले वातावरण तयार गरिरहेको र पर्खन समय मागेको भनाई सार्वजनिक नै भएका छन्। यस विषयमा हामीले कुराकानी गर्नको लागि प्रत्यक्ष टेलिफोनमा सम्पर्क पनि गरिरहेका थियौँ र प्रयास गरिरहेका थियौँ। नेत्रविक्रम चन्द विप्लव जो नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुनुहुन्छ, उहाँलाई कार्यक्रम अवधिभर हामी सम्पर्क गर्नेछौँ। लागौँ अर्को विषयतर्फ। गैडाको छाला जस्तै चाम्रो भएका छन् नेपालका क्रसर उद्योगहरू। जति भने पनि र जति नै आन्दोलन गरे पनि नभिजाउने, उच्च तहबाट पाएको आशीर्वादको कारण कानमा तेल हालेर बसेका यस्ता उद्योगहरूका कारण पानीको स्रोत जताततै सुक्न थालेको छ। क्रसर उद्योगहरूले गरेको मनपरी उत्खननका कारण वातावरणमा पारेको असरले धेरै भूभागहरू मरुभूमिकरणको जोखिम बढ्दो छ। तर राजनीतिक दल कमाउ धन्दामा लागेको र तिनका नेताहरू आफ्नो मात्र भविष्य सोच्ने जनप्रतिनिधि र स्थानीय प्रहरी प्रशासनको आडमा मौलाएको क्रसर व्यापार तत्काल रोकिने कुनै संकेत देखिन्न। देशभर मौलाएको यो व्यापारले मुलुकले निकै ठूलो अनिष्ट भोग्नुपर्ने खतरा बढ्दो छ। तर पनि क्रसर व्यवसायलाई नियमन र कानुनको दायराभित्र ल्याउन कुनै बहादुर अझैसम्म सिंहदरबारमा पुग्न सकेको छैन। यही कमजोरीका कारण मोरङको केराबारी गाउँपालिकामा स्थानीय जनप्रतिनिधिको आडमा मौलाएको क्रसर व्यवसायले सिंगो बस्ती जोखिममा पारे पनि उसको चाल अझै उस्तै छ। स्थानीयवासीले क्रसर व्यवसाय विरुद्ध धेरै पटक आन्दोलन गरे, तर क्रसर व्यवसायीको पैसा र पहुँचको आडमा उनीहरूको आन्दोलन हरेक पटक निस्तेज बन्दै गएको छ। मोरङबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको रिपोर्ट हेरौँ। मोरङको केराबारीमा जनप्रतिनिधिकै आडमा मौलाएको क्रसर व्यापार। जनप्रतिनिधिकै मिलेमहत्व र प्रत्यक्ष संरक्षणमा जथाभावी भइरहेको प्राकृतिक स्रोत दोहनले मोरङको केराबारी गाउँपालिका स्थित
खदम खोलामा पैसावालाको रजाई चल्ने गरेको छ। क्रसर व्यवसायीले पैसा र पावरको भरमा साना व्यवसायीहरूलाई खुट्टा टेक्न नदिएको र गाउँपालिकाका अध्यक्ष, कर्मचारी र केही व्यवसायीको पहुँचको भरमा खोला उत्खननमा मन लाग्दै रजाई गरेको स्थानीयको आरोप छ। कोरोना संक्रमणको समयमा लकडाउन गरी जनतालाई घरमा बस्न लगाएर गाउँपालिका अध्यक्ष रोहित कार्कीले व्यवसायी भीम पौडेलसँगको मिलेमतोमा एवं प्रहरीको सेटिङमा मापदण्ड विपरीत उत्खनन गरी गिटी बालुवा झिकेको स्थानीयको दावी छ। निजी जग्गा भन्दै पौडेलले 10 मिटर भन्दा बढी गहिरो खाडल बनाई लाखौं घनमिटर गिटी बालुवा झिक्दा समेत प्रहरी र जनप्रतिनिधि मूकदर्शक बन्ने गरेका छन्। मापदण्डको हिसाबले बन्द भयो है, बन्द भयो, खोला बन्द भयो। तर खोला बन्द भइसकेपछि होइन, तर त्यति बेला म पनि भन्छु होइन, गाउँपालिकाले चाहिँ के हेरेका थियो त्यति बेला चाहिँ उनीहरूले पनि एनालाइज गरेर मात्रै त भएन नि त, उनीहरूले पनि एक्सनमा त परिणत गरेर एक्सन स्पिक हुन्छ नि, त्यसरी उनीहरूले पनि त स्टेप चाल्नुपर्ने हो नि त यो विषयमा होइन। म अनि त्यही अनुसारले चाहिँ होइन अनि बन्द गर्नुभयो। तर के यो चाहिँ निजी व्यक्तिहरूलाई मात्रै छ कि क्या यो कानुन चाहिँ भन्ने हिसाब पनि हो क्या। कानुन भनेको त सबैजनालाई एक हिसाबले हेर्नु पर्यो होइन, वर्ग सर्ग हेर्नु भएन नि त। गाउँपालिका अध्यक्षले दिए आफन्त र नजिकका व्यवसायीलाई अवसर। गाउँपालिका अध्यक्ष रोहित कार्कीले खोलामा एक ट्र्याक्टर गिटी नभएका आफन्त र गिटी बालुवा उत्खननको अनुमति दिएका छन्। यसबारे कर्मचारीलाई प्रश्न राख्दा उनीहरूले आलटाल गरी फोन नै बन्द गर्ने गरेका छन्। स्टकको प्रमाणपत्र पनि दिइयो यसरी। असारको तेस्रो साता केराबारीमा निषेधाज्ञा जारी रहेको समयमा कार्कीले सुन्दर हरैचाका आस्त्री इन्जिनियरिङ एन्ड बिल्डर्सलाई 13,804 मिटर गिटी बालुवा खोलामा स्टक रहेको र सो गिटी बालुवा भदौ मसान्तसम्म उठाइसक्न भन्दै स्टक नै नभएको कम्पनीलाई स्टक प्रमाणित पत्र दिएको कागज पत्र फेला परेको छ। यो हेर्नुहोस्। यद्यपि आस्त्री कम्पनीको खदम खोलामा एक ट्र्याक्टर पनि गिटी बालुवा नरहेको स्थानीय बताउँछन्। यो गाउँपालिकाको सबैको सिग्नेचर सहित चन्द्रले मात्रै दिएको होइन, यो त्यहाँको वडाध्यक्ष लगायत हाम्रो अध्यक्षज्यू रोहित कार्कीज्यू सहितका सिग्नेचर सहित दिएको प्रमाण हामीसँग कति दिनमा 13,000 घनमिटर। 13,000 घनमिटर भनेको नटजोक रेला होइन, यो रेला होइन। हाम्रो जति पनि हामी मिस्किटीहरू स्टोक छ त्यो चाहिँ होइन रे, जसको एक ट्र्याक्टर छ उसलाई 13,000 घनमिटर कसरी दिइयो। स्टक प्रमाणित नगरी गिटी बालुवा अन्यत्र बिक्री गर्न पाइँदैन। स्टक प्रमाणित गरेपछि नियम अनुसार पालिकालाई कर बुझाउनु पर्छ। तर गाउँपालिकाले सबै व्यवसायीको कहाँ के कति मात्रामा गिटी बालुवा स्टक रहेको छ, सो गिटी बालुवा कहाँबाट ल्याएका हुन् भन्ने कुराको गाउँपालिकाले रेकर्ड समेत राख्ने गरेको छैन। स्थानीयवासीको आक्रोश। स्थानीयले बाटो खाल्डो पूर्ण एक ट्र्याक्टर गिटी पाउँदैनन्, तर व्यवसायीले भने जति पनि जहिले पनि निकाल्न सक्छन्। आफूहरूलाई चोर भन्ने गरेको तर उनीहरू आफैले चोर्न सिकाउने गरेको भन्दै स्थानीयवासीले पत्रकार सम्मेलन नै गरेर आक्रोश पोखेका छन्। धेरै एफेक्ट भइरहेछ। जस्तै यो देखिराख्नु भएको नि त, यो डिपले कतिसम्मको यो मिटर कति खनेको छ। अब आउने यो मनसुन सिजनमा होइन, अब यसले कति चाहिँ एफेक्ट पार्छ भन्ने कुरा हो नि त। यो त यति अब डिस्ट्रक्टिभ एरिया भइसकेको छ यो एरिया हेर्दाखेरि नि होइन। यहाँ त पौडी खेल्न पनि सकिन्छ, कतिवटा हात्ती त यहीँनिर पनि बस्न सक्छ। उर्लेको त्यो आन्दोलनलाई पनि निस्तेज पारे। गाउँपालिका अध्यक्ष कार्कीले यसअघि क्रसर व्यवसायी भीम पौडेलले अनाधिकृत रूपमा उत्खनन गरेको र खदम खोलामा मापदण्ड विपरीत उत्खनन रोक्नुपर्ने माग राख्दै केराबारी 8 का स्थानीयवासी आन्दोलनमा उत्रिएका थिए। आन्दोलनका क्रममा केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की कार्यालयको मूल गेटमा तालचा लगाएर बसेको भन्दै दिनभर कार्यालय बाहिर नाराबाजी गरेका थिए। त्यसपछि गाउँपालिकाको झ्यालको सिसा र शिवम क्रसर उद्योगको काउन्टर समेत स्थानीयवासीले तोडफोड गरेका थिए। सबै नागरिकहरूकै लगानी। केराबारीको वडा नम्बर 8 आमजुङ्गी बस्तीमा कृष्ण, महादेव, शिवम गरी 3वटा क्रसर सञ्चालनमा छन्। सबै क्रसरमा गाउँपालिका अध्यक्ष रोहित कार्कीको लगानी रहेको छ। यसबाहेक शिवममा वडा नम्बर 3 का वडाध्यक्ष भक्त श्रेष्ठ, नेपाली कांग्रेसका सभापति प्रकाश बस्नेत, रोहित कटवाल, जंगराज भुजेल र महादेव क्रसरमा वडाध्यक्ष मनोज खड्का, केशव बराल लगायतका स्थानीय व्यवसायीहरूको शेयर रहेको बताइएको छ। जनप्रतिनिधि र प्रहरीकै संरक्षणमा यहाँका खोला र बस्ती नजिकको निजी जग्गाबाट उत्खनन भइरहेको छ। केराबारी 8 आमजुङ्गी बस्ती उत्तर पश्चिम
खदम खोलामा ठेकेदारले 10 मिटरसम्म गहिरो खाल्डो पर्ने गरी खोलामा माछा पोखरी झैं निर्माण गर्दासम्म चुसम्म नबोल्ने जनप्रतिनिधि र आँखै अगाडि अवैध उत्खनन हुँदा समेत नदेख्ने प्रहरीका कारण खदम खोलाको दक्षिण भेगमा मरुभूमिको खतरा बढेको छ। यस्तै उत्तरी चुरे तथा पहाडी क्षेत्रमा पहिरो भूक्षय बढ्न गई पिउने पानीको स्रोत सुक्दै गएको छ। यसरी हजारौं बिघा उर्वर जमिनमा सिंचाई सेवा पुर्याउँदै आएको कुलो पैनीमा पानी चढाउन समस्या हुँदै आएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले खोला नदी र वन क्षेत्रमा अवैध रूपमा क्रसर सञ्चालन भएको बताएपछि घरेलु कार्यालयका तत्कालीन प्रमुखको नेतृत्वमा अनुगमन समिति गठन गरेको थियो। अनुगमनका क्रममा 3वटा क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालन हुँदै आएको प्रतिवेदनमा उल्लेख भए पनि कुनै कारबाही भने भएको छैन। दर्शक महानुभाव, मानव बस्ती नै जोखिममा पार्ने गरी मापदण्ड विपरीत क्रसर उद्योगहरू सञ्चालन गरेको र प्राकृतिक सम्पत्तिहरू दोहन गरेको भनेर स्थानीय जनप्रतिनिधि विरुद्ध नारा जुलुस गर्न विवश छन्। पत्रकार सम्मेलन गरेर आफ्नो विरोधका आवाजहरू सुनाउँछन्। तर स्थानीय सरकारका प्रतिनिधि, गाउँपालिका अध्यक्ष लगायत सबैले यसको आवाज मन्थर बनाउनको लागि पावर र पहुँचको खेल भने खेलिरहन्छन्। यही विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब मोरङको केराबारीमा जहाँ स्थानीयहरूले नारा जुलुस गर्न विवश भएका छन् कि स्थानीय जनप्रतिनिधि, त्यसै गरी स्थानीय रूपमा जो हुने खाने छन् उहाँहरूले मापदण्ड विपरीत क्रसर उद्योगहरू सञ्चालन गरिरहेका छन् भनेर यहाँले यो विषयमा जानकारी पाउनु भएको छ? वर्षौंदेखि आन्दोलित छन् स्थानीयहरू। होइन, यसको बारेमा म मजाले जानकारी छु। होइन, हजुर, थाहा नपाएको विषय पनि होइन, थाहा छ। तर यदि त्यो जसरी भनेको छ अहिले आइरहेको छ, त्यो अहिले आएको विषय आज भोलिकै विषय चाहिँ होइन यो। होइन, त्यहाँ अब लगभग सबै नेपालभरिकै धेरै जसो क्रसर उद्योगहरू मापदण्ड अनुसार छैनन्, यो कुरा सबैलाई थाहा छ। हजुर, अनि कतिपय नियमित पनि छैनन्, कतिपयले अब जहाँबाट दर्ता गर्नुपर्ने हो ती दर्ता हुने निकायबाट नियमित कार्य सञ्चालन अनुमति लिइरहेका अवस्था पनि छैनन्। कम्पनीमा दर्ता भएको छन्, भ्याटमा दर्ता भएको छन्। यो एउटा लामो समयदेखि नै रोकिएको विषय हो, थाहा छ सबैलाई। एउटा विषय जुन मापदण्ड तोकिएको छ त्यो मापदण्ड अनुसार अधिकांश नेपालका क्रसरहरू चाहिँ तोकिएका मापदण्ड अनुसार छैनन्। पछिल्लो पटक पनि नेपाल सरकारले मापदण्ड बनाएको थियो र त्यो मापदण्ड अनुसार 1 वर्षभित्र सारिसक्नुपर्ने भनेर हामीले त्यही अनुसार तयारी पनि गरेका छौँ, लागि पनि राखेका छौँ। होइन, एउटा विषय। दोस्रो विषय चाहिँ जसरी आज आइरहेको छ, अहिले आएको विषय होइन। अब सबै व्यवसायहरूले गरेका छन्, राम्रो छन् भन्ने त होइन। तर अहिले जसरी आइरहेको छ यो चाहिँ अलिकति प्रोपोगन्डा फैलाउने किसिमले नै मात्रै आएको देखेको छु मैले चाहिँ। मैले सबै त्यहाँ हाम्रो सुरक्षा निकाय लगायत सबैलाई बुझ्दाखेरि त्यो केही व्यक्तिहरू जसले त्यहाँ हिजो अस्ति खोलामा चाहिँ के अरे डोजर हाल्न गएको थियो, तिनलाई समातिसकेपछि हामी गरिबले खान नपाउने भन्दै त्यो चाहिँ प्रचार गर्ने र पुराना भिडियोलाई जोडेर पठाउने काम भएको भन्ने चाहिँ हामी थाहा पाएको छौँ। अहिले जसरी अहिलेको अवस्थामा आज भोलि नै जसरी भएको छ त्यो चाहिँ होइन। सिडु साहब, स्थानीयले भर्खरै मात्र पत्रकार सम्मेलन गरेर यो आवाज सुनाएका हुन्। यस अगाडिको उदाहरण तपाईँले के दिनुभयो त्यो स्वयं तपाईँलाई जानकारी होला। यति मात्र होइन, तपाईँ जहाँ यति बेला कार्यकारी हुनुहुन्छ, जिल्ला प्रशासन मोरङकै निर्देशनमा त्यहाँ अनुगमन भएको थियो। घरेलु कार्यालयका प्रमुख जो उहाँको नेतृत्व गरेर पनि त्यहाँ अनुगमन भएको थियो। तर अनुगमनको कुनै पनि कार्यान्वयन भएन। तपाईहरुले अनुगमन गर्नुभयो, प्रतिवेदन बुझाइयो, प्रतिवेदनमा मापदण्ड विपरीत सञ्चालन भएको छ भनियो। तर त्यो प्रतिवेदनको कार्यान्वयन किन भएन? होइन, यसरी बुझ्दिनु होला। अहिलेको यो जुन ढुङ्गागिटी पालुवाको कुरा छ त्यसको क्षेत्राधिकार कसरी भएको छ भन्ने बुझ्दिनुपर्छ। पछिल्लो पटक जुन कार्यविधि बनाएको छ त्यसले सबै अनुगमन जिल्ला स्तरीय अनुगमन गर्ने प्रमुखको रूपमा जिल्ला समन्वय समितिको प्रमुखलाई राखेको छ। उहाँको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयको प्रमुखहरू, सशस्त्र प्रहरी बल अनि वन लगायतका केही व्यक्तिहरू रहेको एउटा समिति बनेको छ। त्यो समितिले अनुगमन गर्छ। त्यो समितिले आफैले कारबाही पनि गर्दैन। त कारबाही गर्नका लागि फेरि त्यो के भने सम्बन्धित पालिकालाई पठाउँछ।
अब त्यो पैसा सम्पत्ति पालिकाको हो, सार्वजनिक सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति भनिनु हुन्छ। वन अथवा त्यो उसमा परेको बाहेक सम्बन्धित पालिकाले यसलाई चाहिँ के अरे ठेक्कामा लगाउँछ। ठेक्कामा लगाएर उसको स्रोतमा जम्मा गर्छ। 60% उसको आफ्नो हुन्छ र 40% प्रदेशलाई पठाउँछ। यो अहिलेसम्म भएको अभ्यास पनि त्यही हो र पछिल्लो चरणमा अधिकांश अधिकारहरू स्थानीय तहलाई दिएको छ। स्थानीय तहले अब अघिल्लो वर्ष त आई पनि उसैले गरेको थियो, अहिले चाहिँ त्यो चेन्ज गरेको छ मापदण्डमा। अब नयाँ सूचना लाग्दाखेरि अथवा लाग्दा ठुलो अब जुन चाहिँ ठेक्का लाग्छ त्यस बेला यो फरक भएर आउला। त्योभन्दा अगाडि सबै जिम्मा स्थानीय तहको हो। उहाँहरूकै लगाउनु ठेक्का लगाउनुहुन्छ, उहाँले आइ गर्नुहुन्छ, उहाँले नै जिम्मा दिनुहुन्छ, उहाँकै कोषमा चाहिँ पैसा जान्छ, उहाँहरूले नै रेखदेख गर्नुहुन्छ। सबै जिम्मेवारी स्थानीय तहको हो। यो हामीले बुझेको विषय हो। जिल्ला स्तर जुन समन्वय समिति छ, जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा रहेको अनुगमन समिति, त्यसले अनुगमन गर्ने हो र अनुगमनमा त्योभन्दा तलमाथि भएकोदेखि नियमअनुसार कारबाही गर्ने विषय नै हो। यही सन्दर्भमा गत वर्ष पनि हामीलाई गृह मन्त्रालयले आदेश भएको थियो, हामीले गरेका हौँ, उहाँहरूलाई लगाएका पनि हौँ। के कस्तो अवस्था छ भनेर हामीले हेरेका पनि हौँ होइन। त्यस बेलासम्म कतिपय कसरो उद्योगहरू खोलिसकेको थिएन र ठेक्का लगाइसकेको थिएन, पालिकाहरूले लगाएका पनि थिएनन्। अब एउटा कुरा के बुझ्नुपर्छ भने ढुङ्गा गिटी बालुवा भनेका विकास निर्माणका लागि अत्यावश्यक चिज हुन्। त्यसैले गर्दा यसको माग अत्यधिक धेरै छ र यसको दोहन पनि अत्यधिक धेरै भएको छ सबैतिर, एक ठाउँ मात्रै होइन। जुन अहिले भन्दै हुनुहुन्छ त्यो बाहेकका ठाउँहरूमा पनि ढुङ्गा गिटी बालुवाको चरम चाहिँ दोहन भएको छ भन्ने कुरामा दुविधा छैन। तर जसरी आज आजै आएको विषय चाहिँ अहिले देखेर खोलामा पस्नका लागि ढुङ्गा गिटी बालुवा निकाल्नका लागि खोलामा कसैलाई पस्न अनुमति दिएको छैन, कुनै ठेक्का लागेको अवस्था छैन। अब होला यो अगाडिको गरेका कुराहरू नगरेको भन्न चाहिँ म भन्दिनँ। कुनै व्यवसायको ढाकछाप गर्नुपर्ने जिम्मा त्यो मैले होइन गरेको छ, कारबाही गर्नुपर्ने कुरा पनि हो। तर कारबाही गर्ने कानुनअनुसार गर्नुपर्ने कुराहरूमा चाहिँ हामीलाई थोरै अब समितिले निर्णय गरेर गर्ने विषय हो, यसरी बुझिदिनुहुन्छ। हामीले सुरक्षा लगायतका व्यवस्थाहरू दिन्छौँ र त्यसमा भनौँ न फटाइ नै भएको भए, कानुन उल्लङ्घन गरेर भएको भए कारबाही गर्नुपर्ने विषयलाई पनि अगाडि बढाउँछ, त्यो कुनै समस्या भएन। हिजो मात्रै जुन व्यक्तिले आज तपाईँलाई भिडियो दिएको भन्नुभएको छ, कुनै व्यक्तिले खोलामा गएर डोजर खन्दै गर्दाखेरि समातेर ल्याएर राखेको हो। अब यी विषयहरू यिनीसँग जोडिएर आएको पनि हो। तर होला आगामी दिनमा पनि हामीले सचेत भएर हेर्नुपर्ने जिम्मेवारी चाहिँ छ। किनभनेदेखि यो सार्वजनिक सम्पत्ति, जनताको सम्पत्ति, सरकारको सम्पत्ति अथवा पालिकाको सम्पत्ति चरम दुरुपयोग अथवा दोहन भएर जाने र भोलि चाहिँ वातावरणीय रूपले ठुलो प्रभाव पर्न सक्ने अवस्था रहन सक्छ। त्योतर्फ चाहिँ सचेत हुनुपर्छ। सिडी साहब, यहाँले बताउनु भयो कि अब त्यहाँ मापदण्ड विपरीत सञ्चालन पनि रहेका छन्, तर अहिले तत्कालीन समयमा छैन भनेर स्थानीय त वर्षौंदेखि आन्दोलन गर्न विवश रहेका छन्, विरुद्धमा बोल्न विवश रहेका छन्। तपाईले बताउनु भयो कि अहिले स्थानीय सरकारको मातहतमा रहेको छ भनेर। सिडी साहब एकैछिन, आजकै जुन इस्यु उठेर आएको छ त्यो विषय मात्रै भन्न खोजेको मैले। त्यो त्यहाँ चाहिँ समस्या छैन भनेको होइन, त्यो समस्या आउँछ, त्यहाँ समस्या भएको छ। सिडी साहब, जस्तो स्थानीय सरकारको मातहत रहेको यो सम्पत्तिको रूपमा पनि लिइन्छ भनेर तपाईले बताउनु भयो, तर स्थानीय सरकारका जनप्रतिनिधिहरू नै संलग्न भएर प्राकृतिक सम्पत्तिको दोहन गरिरहेको छ भने तपाईहरू नियामक निकायको चाहिँ सक्रियता खोइ भन्ने प्रश्न रह्यो कि होइन? त्यो तपाईँले भनेको विषय हो। अब हामी अहिले कतिपय कुरा यस्तो पनि हो, 3 तहको सरकारसँग होइन, स्थानीय सरकारहरू आफै भर्खर प्रारम्भिक अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ सचेत हुन गरी हामीले सहयोग गरिदिनु पर्ने, फेसिलिटेट गर्नुपर्ने एउटा विषय छ। अब कतिपय नियम कानुनहरू पनि दुविधा पहिलो अवस्था त्यो अवस्था पनि थियो। अब बिस्तारै उहाँहरू सचेत हुँदै पनि जानुहुन्छ र हामीले उहाँलाई व्यवस्थित गर्दै जाने पनि विषय हो। अनि अर्को कुरा भनेको चाहिँ कुनै निकायले अर्को निकायलाई हस्तक्षेप गरेर मात्रै पनि हुने होइन, त्यसो त कानुनी प्रबन्ध अनुसार नियमित हुँदै जानुपर्ने कुराहरू हुन्। यो चाहिँ अलिकति कम भएको भन्ने कुरामा त दुविधा छैन होइन, तर त्यो स्रोतहरू जुन छ त्यसलाई व्यवस्थित रूपले र वैज्ञानिक रूपले प्रयोग गर्नुपर्छ भन्ने कुरामा त दुविधा छैन। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद छ मेरा कुराहरू राख्ने अवसर दिनुभयो। तर जसरी आज चाहिँ आएको छ त्यसै गरी त्यो चाहिँ सबै कुरा उसमै होइन, तर त्या समस्या पहिलेदेखि भएको कुरा चाहिँ हो र आजै खनेर त्यसरी उस्दिनेर सबै त्यो ठुल्ठुलो खाल्डोहरू बनाएको अथवा खोलामा समस्या देखाएको होइन। किनभने अहिलेदेखि चाहिँ खोलामा कुनै पनि डोजरहरू गएको छैनन् र कुनै पनि अनुमति दिएको छैन। सिडी साहब, आजको यो समस्या नभए नि वर्षौंदेखिको समस्या त हो नि। हो, यस विषयमा हामी एकदम सचेत छौँ। तपाईँले भन्नुभएको कुरा वर्षौंदेखिको समस्या छ भने यो समस्यालाई चाहिँ तपाईहरूले निराकरण गर्नतिर लाग्नुस् न। हस्, तपाईँले भनेको कुरा यहाँको सुझावलाई हामी मनन गर्छौँ। धन्यवाद। हस्,
यति बेला हामीसँग जोडिनु भएको थियो मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी कोसरी निरौला। हामीले उहाँसँग कुराकानी गर्यौं कि मोरङ जिल्लामा मापदण्ड विपरीत क्रसर उद्योगहरू सञ्चालन भएको र स्थानीयले क्रसर उद्योगको कारण शास्ति भोगिरहेको विषय हामीले उठान गरेका थियौं र यस विषयमा हामीले क्रसर व्यवसायी भीम पौडेलसँग सम्पर्क गर्यौं। उहाँले फोन उठाउनु भएन। त्यस्तै हामीले रोहित कार्की जो केराबारी गाउँपालिकाका अध्यक्ष समेत रहनु भएको छ र उहाँको नाम नै किटान गरेर स्थानीयले उहाँकै संलग्नतामा उहाँकै संरक्षणमा क्रसर उद्योगीहरूले मापदण्ड विपरीत पनि आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन् भनेर आरोप लगाएका छन्। स्थानीयले यतिसम्म आक्रोशित भएर गाउँपालिकाको कार्यालय समेत घेराउ गरेर तोडफोड समेत गरेका थिए। उहाँले पनि सम्पर्कमा आउन चाहनु भएन। यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आजको श्रृङ्खलामा हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ र महत्त्वपूर्ण विषयहरू बाँकी नै रहेका छन् र आम दर्शकहरूको गुनासो र समस्यालाई पनि कार्यक्रममा हामी प्राथमिकताको साथ उठाइरहेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ। तपाईहरू पनि देश तथा विदेशमा रहनु भएको छ, कुनै पनि समस्यामा रहनु भएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र निरन्तर तपाईहरूको विषयलाई लिएर सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। यति बेला कोही दर्शक महानुभाव टेलिफोन सम्पर्क मार्फत हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म सन्जु बेलवासबाट। सन्जुजी, के समस्या गुनासोले हामीलाई सम्झाउनु भयो? समस्या यो लकडाउनको 2 वर्षदेखि हाम्रो लकडाउन छ हुन्छ म्याम। अनि यो बोर्डिङवालाहरूले यो सङ्गम पब्लिकेसनको एउटा इङ्ग्लिस मिडियमको इन्टिग्रेटेड स्टडिज भनेर एउटा बुक आएको छ जुन नेपाल सरकारले ब्यान्डेड बुक हो। त्यसको दाम पनि 500 रुपियाँ हो 1, 2, 3 को। अनि नेपाल सरकारले ब्यान्डेड बोर्डिङ स्कुलले नेपाली मिडियममा पढाउनु पर्ने सेरोफेरो किताब हो। तापनि बोर्डिङहरूले खोइ के हो, कमिसनको भरमा हो के हो, त्यो किताब आम जनतालाई लुट्न खोजिरहेछ। 500 किताब छ। अनि यसकै सम्बन्धमा मैले पाठ्यक्रम विकास केन्द्रलाई पनि भन्दाखेरि उहाँले पनि हुन्छ यो त पढाउनु नपर्ने हो, यो त कारबाहीको दायरामा पर्छ भनेर। अनि अहिलेसम्म त्यस्तो छैन। अनि बुकहरू गार्जियनहरू यो लकडाउनको बेला छ, यस्तो आम्दानी पनि छैन। अनि त्यसकै सन्दर्भमा मैले अहिलेसम्म कुरा गर्न खोजेको के छ कसो छ पाठ्यक्रम नलिएको। सन्जुजी, जस्तो 2 वर्षदेखि लकडाउन रहेको छ, यही समयमा अहिले पाठ्यक्रमको पनि भाउ बढ्यो, बुकहरूको पनि भाउ बढ्यो अथवा महँगोमा बुक किन्नु पर्यो आफ्नो बालबालिकालाई भन्ने गुनासो रह्यो होइन? हजुर, त्यो पनि ब्यान्डेड बुक हो। 500 रुपियाँको एउटा बुकलाई 500 रुपियाँ छ, इङ्ग्लिस मिडियममा हो। त्यसकै सन्दर्भमा सम्बन्धित निकायलाई तपाईँले सोद्धाखेरि के जवाफ दिनुभयो? नेपाली चाहिँ हुनुहुन्छ उहाँले हुँदाखेरि होइन यो त ब्यान्डेड हो, यो त पढाउनु नपर्ने किताब हो, अनि होइन यसको बारेमा म कारबाही गर्छु या त त्यो सूचना निकाल्छु भनेर उहाँले अहिलेसम्म केही सूचना निकाल्नु भएको छैन। बोर्डिङ स्कुलहरू पढाइ गरिरहेको छ, त्यही किताब पढाइरहेको छ। यो कुन स्थानको कुन विद्यालयको कुरा हो? त्यो बोर्डिङ स्कुलहरूको हो। बोर्डिङ स्कुलहरूको? हजुर, बोर्डिङ स्कुलहरू। समग्र बोर्डिङ स्कुलको सेम नै सिलेबस हो कि तपाईँको जुन बालबालिका पढेको विद्यालयको मात्र? समग्र हाम्रो पनि बालबालिका पढ्ने स्कुलहरू पनि त्यही हो होइन। हजुर। अनि 500को बुक छ। नेपाली सर हुनुहुन्छ सिडिसीको, उहाँसँग पनि कुरा गर्दाखेरि होइन यो त पढाउनु नपर्ने किताब हो, नेपाली मिडियममा पढाउनु पर्ने हो। अनि यो पनि सङ्गम बुक्स भनेर निकालेको छ, एसबी पब्लिकेसन भनेर हालेको छ, उसले डुप्लिकेट नाम हालेर निकालेको छ। यसकै सन्दर्भमा कुरा गर्न खोजेको। अनि यसो आम जनता त लकडाउनको बेला त मर्छ नि, 2 रुपियाँ आम्दानी छैन, 500 किताब किन्नु भनेको त अलिकति गाह्रै छ। अब किताब किन्नको लागि नै महँगो महसुल तिर्नु पर्यो होइन? हजुर, जसले गर्दाखेरि यो लकडाउनको समयमा आर्थिक स्रोतहरू नहुँदाखेरि अझ आर्थिक भार पर्यो भने यहाँको गुनासो रह्यो। हजुर, आर्थिक भार पर्यो। त्यो पनि ब्यान्डेड किताब हो, इङ्ग्लिस मिडियममा नपढाउनु पर्ने, नेपाली मिडियम मात्र नेपाल सरकारले गरेको हो। तापनि त्यो ब्यान्डेड बुक पनि मार्केटमा आइरहेछ, त्यो कमिसनको तलकेलको कारणले त्यो पनि बोर्डिङहरू विषय लगाइरहेछ। त्यसको हस्, तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो टिमको साथीले यसको समग्र विषयमा जानकारी लिनुहुनेछ। धन्यवाद।
यति बेला सञ्जुजी जोडिनु भएको थियो हामीसँग। अहिले कोही दर्शक हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म यो रौतहट चन्द्रपुरबाट मुकेश शाह बोल्दै छु। मुकेश जी, के समस्या गुनासोले हामीलाई सम्झाउनु भयो? हजुर, अब गएको थिएँ बिरामी लिएर उपचार गराउन, अब राम्रो हुन्छ ठुलो हस्पिटल हो भनेर। अब यताउता कहीँ पनि दौडिनु पर्दैन, ठुलो छ हस्पिटल, त्यहीँ सबै हुन्छ भन्ने आशाले गएको थिएँ। कुन अस्पतालमा जानुभएको थियो? नारायणी वायुदा हस्पिटल वीरगञ्जमा। नारायणी वायुदा हस्पिटलमा जानुभएको थियो? हजुर। अनि के भयो? अस्पतालले तपाईँहरूलाई सेवा सुविधा राम्रो दिएन? अब त्यतिखेर त एकदम राम्रो बिहेभ गर्यो, राम्रोसँग अब हामीलाई अब हेरविचार गरेको जस्तो गर्यो। तर उहाँहरूको चाहिँ अब रिपोर्टै गलत आयो। मैले काठमाडौँ त्यहाँ अब उहाँहरूले भन्नुभयो किडनीमा के पत्थर छ अनि पानीको फोका छ के भन्नुभयो। अनि त्यति भनेपछि अब त्यहाँ गाइनो डाक्टरले हेर्नु भएको थियो। त्यो गाइनो डाक्टरले मलाई यो किडनी सम्बन्धी एकचोटि डाक्टरलाई देखाउनु, काठमाडौँ जानु, यहाँ त छैन डाक्टर भनेर भन्नुभयो। अनि काठमाडौँ गएर अब त्यो किडनीको डाक्टर उहाँले भन्नुभएको डाक्टर पनि हामीले भेट्न पाएनौँ, उहाँको टाइमै थिएन। अर्कै हस्पिटलमा गएर देखाउँदाखेरि हामीले त्यहाँ अब एउटा त्यो रिपोर्ट निकाल्नु भयो उहाँले ब्लडको। अनि ब्लडको रिपोर्ट निकालेपछि फेरि अर्को के स्क्यान गर्नुपर्छ भन्नुभयो। उता लाजिमपाट गएर त्यो स्क्यान पनि गरियो। त्यसपछि त्यो स्क्यानको रिपोर्टहरू सबै ल्याएर डाक्टर साहबलाई त्यहाँ मनमोहन हस्पिटलमा, स्वयम्भूको मनमोहन हस्पिटलमा ल्याएर त्यहाँ रिपोर्ट देखाउँदाखेरि त्यहाँ छैन, डाक्टरले केही पनि छैन, उसलाई एकदम फिट छ मान्छे, केही रोगै छैन, केही एउटा ट्याब्लेट पनि दिनु पर्दैन भनेर भन्नुभयो। अनि त्यही भएर मलाई यस्तो गुनासो मैले त्यो हस्पिटलको बारेमा दिनु परेको, किनभने म आफै पनि एम्बुलेन्स चालक हुँ। जम्मा 8-10 हजारको महिना कमाउँछु, त्यो पनि 24 घन्टा खट्नुपर्छ। अनि त्यही पैसाले मैले आफ्नो परिवारलाई उपचार गराउन उसको विश्वासले त्यहाँ गएँ। त्यसले मलाई दौडाइदियो, मलाई 50 हजार खर्च गराइदियो। अनि मैले यो खर्च कहाँबाट बेहोर्ने, कसरी के गर्ने, कति महिना कमाउने म? मुकेश जी, हजुर, तपाईँ आफ्नै उपचारको लागि हो अथवा आफ्नो आफन्तको उपचारको लागि? श्रीमतीको उपचारको लागि हो। तपाईँको श्रीमतीको उपचारको लागि वीरगञ्ज स्थित नारायणी वायुदा अस्पतालमा तपाईँ पुग्नुभयो होइन? अस्पतालले तपाईँलाई अनेकौं रोगहरू छ भनेर चेक जाँच गर्यो र तपाईँबाट रकम पनि असुल्यो। तर यथार्थमा त्यो रोग तपाईँसँग रहेन। तपाईँले काठमाडौँको स्वयम्भूमा आएर मनमोहनमा देखाइसके पछाडि थाहा पाउनुभयो। हजुर हजुर। अस्पतालले मानसिक तनाव दियो र पैसा मात्र असुल गर्यो यहाँको गुनासो? हजुर, धेरै पैसा खर्च भयो। हजुर। अस्पताल प्रशासनसँग तपाईँले कुरा गर्दाखेरि उहाँ के बताउनुहुन्छ? हजुर, अस्पताल प्रशासनसँग तपाईँले यो गुनासो राख्नुभयो? मैले राखेको। आज म त्यहाँ वीरगञ्जको पनि त्यो चालकहरू 2-4 जनालाई अनि हाम्रो यहाँ एम्बुलेन्स चालकको त्यो अध्यक्षलाई लिएर गएको थिएँ। मलाई यस्तो भयो, हामी सधैँ हस्पिटलमा बिरामी पुर्याउँछौँ, हामीलाई नै यस्तो गर्यो, हिँड्नु एकचोटि गएर त्यहाँ भनिदिनु पर्यो भनेर भन्दाखेरि उहाँले अब त्यहाँ गएर भन्दाखेरि अब जुन मान्छेसँग हाम्रो सधैँ कन्ट्याक्ट हुन्थ्यो, सधैँ कुरा हुन्थ्यो, सधैँ कुराकानी हुन्थ्यो, त्यो मान्छेले भाइ अब एमडीको हातमा छ, मलाई त जागिरबाटै निकालिदिन्छु, म यसमा केही बोल्नै मिल्दैन भनेर बाहिर निस्क्यो। अर्को एकजना मान्छे थियो, उसले वास्तै गरेन। अनि डाक्टरसँग हामीलाई कुरा गरायो। डाक्टरले अब उसले आफूले जस्तो पढेको त्यस्तै पढाइको हिसाबले हामीलाई पढाएर पठाइदियो। हामीले अब डाक्टरको कुरा के बुझ्छौँ हामी? हस्, तपाईँले गुनासो राख्नुभयो। हाम्रो टिमको साथीले तपाईँसँग सम्पर्क गर्नुहुनेछ र हामी सम्बन्धित अस्पतालको पनि ध्यान आकर्षण गराउनेछौँ। जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर, हुन्छ। त्यसको अलिकति ध्यान आकर्षण गर्नै पर्यो। हजुर, त्यत्रो खर्च भएको छ मेरो, त्यो पनि यसो मिल्छ भने असुल्नु पर्यो अस्पतालसँग। केही पनि नभएको मान्छेलाई त्यसरी दौडाइदिन त भएन नि। हजुर, केही पनि रोग नै थिएन र पनि तपाईँलाई अस्पताल दौडाइयो होइन? हजुर हजुर। हुन्छ, ठिक छ। हाम्रो टिभी जर्नलिस्टलाई पनि हामी ध्यान आकर्षण गराउँछौँ यो विषयमा स्थलगत रूपमा सत्य तथ्य बुझ्नको लागि। तपाईँ जोडिनु भयो, धेरै धेरै धन्यवाद। हामीसँग यति बेला एक दर्शक जोडिनु भएको थियो। अस्पतालको व्यतिथिको विषयमा कुरा गर्दै वीरगञ्ज स्थित नारायणी वायुदा अस्पताल, जसले आफूलाई सुविधा सम्पन्न अस्पताल भनेर सेवा विस्तार गर्छु भनेको छ, तर त्यो अस्पतालले अनावश्यक रूपमा एक सेवाग्राहीलाई शास्ति दिएको विषयमा उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। नभएको रोगलाई नै रोग छ भनेर अस्पतालले रकम असुल गरेको र ठगेको भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। यो विषयलाई हामी फलोअप गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ।
छिमेकी भारतले नेपालको विकास र समृद्धिको यात्रामा सदैव सहयोग हुने प्रतिबद्धता त दिइरहेको छ, तर उसले नेपालको विकास र निर्माणको कार्यमा भने दिएको प्रतिबद्धता व्यवहारतः लागू गरेको छैन। नेपालमा हात हालेका धेरै योजना र आयोजनाहरू अधुरै छाडेको धेरै उदाहरणहरू छन्। पछिल्लो पटक महाकाली नदीमा नेपालकै ठूलो लगानीमा कञ्चनपुरको भिमदन्त नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने 4 लेनको पुल निर्माणमा भारतीय पक्षले गरेको असहयोग र दिएको दुःख हेर्दा जो कोही नेपालीको मन रुन्छ। बोली र व्यवहारमा पुरै असमान व्यवहार गर्दै आएको भारतीय पक्षले पुलसम्म जाने बाटो बनाउन अवरोध गरेपछि निर्माण कम्पनीले तुइन जोडेर निर्माण सामग्री ढुवानी गर्न बाध्य छ। स्थानीय प्रशासनले सहजीकरणका लागि बारम्बार आग्रह गर्दा पनि भारतीय पक्षले कुनै चासो नदेखाउँदा एउटा गतिलो योजना निर्माणमा विलम्ब हुन पुगेको छ। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेरौँ। भारतले बाटो बनाउन नदिएपछि तुइन जोडेर निर्माण सामग्रीको ढुवानी। कञ्चनपुरको भीमदत्त नगरपालिका र महाकाली नगरपालिका जोड्ने नेपालकै ठूलो लगानीमा 4 लेनको पुल निर्माण हुँदैछ, तर पुलसम्म जाने बाटो महाकाली नदीले बगाएपछि निर्माण कम्पनीले तुइन जोडेर निर्माण सामग्री ढुवानी गर्दै आएको छ। 4 पाङ्ग्रे गाडी र ठूला तौल भएका निर्माण सामग्री दोधारा चाँदनी लैजान भारतीय पक्षले अवरोध गर्नुका साथै दुःख दिन थालेपछि निर्माण कम्पनीले तुइन जोडेर निर्माण सामग्री ढुवानी गर्दै आएको छ। विभिन्न बहानाबाजी गर्दै दुःख दिन छाडेन भारतले। कञ्चनपुरको सदरमुकामबाट दोधारा चाँदनीसम्म 4 पाङ्ग्रे गाडी र भारी योजना भएका सामग्री ढुवानी गर्न शारदा ब्यारेज बनबासा पुल भएर भारतीय बाटो हुँदै दोधारा चाँदनी पुग्न सकिन्छ, तर भारतीय पक्षले पुलको निर्माण सामग्री ढुवानी गर्दा ठेकेदारलाई केही न केही बहानामा दुःख दिँदै आएको छ। कुमार श्रेष्ठ निर्माण कम्पनी तथा चाइना फ्लुज कन्स्ट्रक्सन कम्पनीले ठेका पाएको निर्माणाधीन पुल समयमै सक्न तुइन जोडेर भए पनि निर्माण कार्यलाई तीव्रता दिएको हो। असारमा महाकालीमा आएको बाढीले 4 लेनको पुल जोड्ने बाटो नै बगाएपछि निर्माण सामग्री लैजान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता आइपरेको हो। अवरोधका बीच निर्माणको 72% काम सम्पन्न। निर्माणमा प्रयोग हुने यातायातका साधन र निर्माण सामग्री निर्वाध रूपमा लैजान भारतीय पक्षले अवरोध गर्दै आएको छ। हालसम्म निर्माणको 72% काम सम्पन्न भएको छ। महाकाली पुलमा जुन असार 5 गते बाढी आएको थियो, त्यसले गर्दाखेरि हाम्रो अप्रोच स्ल्याब बगाएको हुनाले काम चाहिँ रोकिएको अवस्था थियो। काम सुचारू गर्ने नियतले हामीले इन्डियाबाट हाम्रो सामानहरू लिएर गएर पनि काम सुरु गर्न खोजेका थियौँ। पहिला 2-4वटा गाडीहरू चाहिँ जान दियो, पछि विभिन्न बाहनाहरूमा चाहिँ इन्डियाबाट अवरोध भएको हुनाले अब एसएसबीले दुःख दिने, विभिन्न कागजहरू माग्ने, अनि समयमा चाहिँ भनेको समयमा सामानहरू नजाने हुनाले पछि त्यसको विकल्पको रूपमा चाहिँ हामीले आफै यो तुइन जडान गरेका हौँ। यसबाट चाहिँ हामीले सिमेन्ट सरियाहरू, हाम्रो म्यान पावरहरू, डिजेलहरू र अन्य निर्माण सामग्रीहरू यसैबाट ढुवानी गरेका छौँ। गत 2074 साल भदौदेखि सुरु भएको निर्माणको अवधि आगामी 2078 फागुन 12 गतेसम्म तोकिएको छ। 3 अर्ब 67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइरहेको छ। पुल योजना कार्यालय र जी प्रकारको आग्रहलाई सुनेन भारतले। भारतीय पक्षलाई महाकाली पुल योजना र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निर्माण सामग्री र यातायातको साधन आवत जावत गर्न सहजीकरण गरिदिन भन्दै पटक पटक पत्राचार गरे पनि कुनै सुनवाई भएको छैन। भारतीय पक्षले अटेरी गरी दुःख दिन नछाडेपछि संघीय सरकारबाट नै यसको लागि पहल हुनुपर्ने आवाज पनि उठ्न थालेको छ। एकातिर ठेकेदारले तुइन जोडेर भए पनि निर्माण कार्यलाई समयमै सक्ने जमर्को गरिराखेको बेला महाकाली नदीमा निर्माणाधीन पुलको तटबन्ध बनाउन ढुङ्गा नपाउँदा तटबन्ध निर्माणको काम नै रोकिएको छ। पुलको दुवैतर्फ 5400 मिटर बाँध निर्माण गर्नुपर्ने योजनामा रहेको हुँदा नदीको वारी र पारी गरी दुईतर्फ 2700 मिटर लम्बाइ भएको बाँध निर्माण गर्नुपर्ने ठेक्कामा उल्लेख छ। पुलको दुवैतर्फ 1.2 वर्ग किलोमिटर क्षेत्रफलका 2वटा पोखरी समेत निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। बाँध बाँध्न ढुङ्गा पनि दिएनन् स्थानीयवासीले। बाँधका लागि 1,41,000 घनमिटर ढुङ्गा आवश्यक पर्छ। बाँधका लागि 70% ढुङ्गा 260 किलोग्राम भन्दा बढी तौलका चाहिन्छ। ढुङ्गाका लागि केही समय अघि महाकाली पुल योजना कार्यालयले स्थानीय तह र प्रशासनसँग सम्मेलन गरी महेन्द्रनगरको उत्तरमा रहेको चुरेको फेदबाट ठूला ढुङ्गा ल्याउन थालेपछि स्थानीय उपभोक्ताको विरोधपछि त्यो रोकिएको छ। ढुङ्गा सम्बन्धमा चाहिँ त महाकाली पुलको लागि काठमाडौँको ढुङ्गा सम्बन्धमा उहाँले पटक पटक स्थानीय र केन्द्रसित सम्बन्ध राख्दाखेरि कुनै किसिमको चाहिँ अहिलेसम्म निकास निस्केको छैन। तर हामीले चाहिँ त्यो ढुङ्गाको डिजाइन चेन्ज लगायतको लागि यहाँबाट चाहिँ टिप्पणी उठाएर फाइल पठाएर विभागमा पठाउँदाखेरि विभागले चाहिँ
त्यो टिप्पणी चाहिँ त्यो ढुङ्गा बाहेकको अर्को चाहिँ डिजाइन चेन्ज नहुने भन्ने जानकारी प्राप्त भएको छ। त्यो नहुने भएपछि हामीले ढुङ्गाको लागि फेरि पनि नगरपालिका र विभागसित लगातार कोअर्डिनेसनमा छौँ र फेरि पनि हामीले एआई गराएर ढुङ्गा ल्याउने पक्षमा छ र सम्भवतः मेरो विचारले स्थानीय निकायले हामीलाई सहयोग गर्छ। त्यो ढुङ्गा आउँछ र पोखरी बन्छ भन्ने पनि छ। यदि त्यो पोखरी चाहिँ नबन्ने अवस्था आयो भने ठेकेदारले यो मङ्सिरको अन्तदेखि हात बाँधेर बस्नुपर्ने अवस्था छ। महाकाली पुल योजना कार्यालयले पुलको पोखरी निर्माण र बाँधको लागि आवश्यक ढुङ्गा नपाएपछि डिजाइन परिवर्तनका लागि विभागमा पत्राचार गरेको थियो। तर विभागबाट डिजाइन परिवर्तन नहुने भएपछि महाकाली योजना ढुङ्गाको लागि स्थानीय सरकार र केन्द्रको निर्णयको आशामा बसेको छ। दर्शक महानुभाव, यो विषयमा हामी कुराकानी गर्छौं। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार हजुर। अब नेपालको विकास निर्माणमा भारतले देखाएको यो अनुदार व्यवहार बारे जानकारी लिनु भएको छ। हजुर, महाकाली नदीमा जुन सीमा क्षेत्रमा कञ्चनपुरको क्षेत्रमा भारतीय सहयोगमा बन्न लागेका पुलहरू नै निर्माण अलपत्र परेको विषयमा यहाँलाई जानकारी छ? भारतीय सहयोगमा होइन, पुल चाहिँ नेपालकै पैसामा नेपालकै लगानीमा बन्दै गरेको महाकाली नदीमा बन्दै गरेको पुल हो, जुन चाहिँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका र दोधरा चाँदनी नगरपालिकालाई जोड्ने गरी बनेको छ। करिब 800 मिटरको पुल, त्यो चाहिँ अहिले निरन्तर चलिरहेको छ। अब यो भारतीय पक्षले विकास निर्माणको काममा असहयोग गर्दै गर्दा, यति धेरै दुःख दिने काम गर्दाखेरि त्यहाँ तपाईँ प्रमुख जिल्लाधिकारी हुनुहुन्छ, समन्वयनमा चाहिँ ल्याउन किन सकिएन? अब दुःख दिएको भन्ने अर्थ चाहिँ मैले त्यसै भन्न मिल्दैन, किनभने महाकाली पुल हामीले नेपालबाट नेपालमै बनिरहेछ। यताको पूर्वपट्टिको पोइन्ट पनि नेपालमै छ, पश्चिमपट्टिको पोइन्ट पनि नेपालमै छ। इलेक्सनभन्दा अगाडि असारको पहिलो हप्तामा आएको बाढीले भीमदत्त नगरपालिका पट्टिको स्कोरमा अब पुल जोड्ने एक सडक काटिदिएको कारणले पुलमा जाने र पारिपट्टि निर्माण गर्ने कार्यमा अवरोध गरेको सिर्जना हो। त्यसलाई हामीले नै निम्त्याउने हो, हामीले नै बनाउने हो। उसले अब भारतले अवरोध गरेको भन्ने अवस्था चाहिँ हामीले भन्न मिल्छ। सिडिओ साहब, यहाँले बताउनुभयो भारतले अवरोध गरेको भन्न सक्ने अवस्था छैन भनेर, तर पुल निर्माण गर्नको लागि जाने त्यहाँको बाटोमा भारतीय पक्षले बाटो बनाउनलाई नै नदिएको र अहिले निर्माण कम्पनीले ट्विन मार्फत निर्माण सामग्री लगेर पुल निर्माण गर्नु परेको दुखेसो गरेका छन्। यहाँले मैले अलिकति मिसन इन्फर्मेसन भयो कि भन्ने मलाई लाग्छ। मैले फेरि पनि यहाँलाई के जोड्न चाहेँ र यहाँको टिभी सुन्दै गर्नुभएका श्रोताहरूप्रति मैले के भन्न चाहेँ भने पूर्वपट्टिको भाग पनि, महाकालीको पूर्वपट्टि जोड्ने भाग पनि, पश्चिमपट्टि जोड्ने भाग पनि हाम्रा दुईटै नगरपालिका हुन् र पूर्वपट्टिको भागमा असारमा आएको बाढीले एकरो सडक काटिदिएको कारणले बिचमा बन्दै गरेको पुललाई बनाउनलाई समस्या भएको र शारदा ब्यारेज भएर अलिक टाढा माथिबाट घुमाएर 8-10 किलोमिटर घुमाएर लान पर्ने बाटोमा हामीले समन्वय गर्नुपर्ने, अनुमति लिनुपर्ने, अर्को देशमा जाँदाखेरि हामीले प्रक्रियाहरू पुर्याउनु पर्ने कारणले गर्दाखेरि कम्पनीले केही मिटरको मात्रै ट्विन बनाउँदाखेरि त्यही मेटेरियल सबै भएको, त्यही ट्रकसम्म पुग्ने, सबै मेटेरियल पुर्याउन सजिलो हुने, उताबाट घुमाउँदा भन्दा अझै सजिलो हुने भएको हुनाले सामान्य लगानीमा यतैबाट चाहिँ सहज रूपमा गरेको अवस्था छ। अब मैले त्यहाँ पुल निर्माण कुनै व्यवधान भएको भन्ने म यो आइसकेपछिको 2 महिनामा चाहिँ म त्यस्तो फेला पारेको चाहिँ छैन। हस्, अब यो निर्माण ढिलो हुनुको कारण चाहिँ के कारणले होला? अब निर्माण ढिलो त हुन्छ जस्तो मलाई लाग्दैन, पुसम्मै सिद्ध्याउँछु भन्दै हुनुहुन्छ उहाँहरूले। हामीले हेरिरहेछौँ उहाँहरूलाई त्यहाँ अब विभिन्न अवरोधहरू छन् भने पनि खुलाउने भनेर हामीले विभिन्न किसिमले सहयोग पनि गरिरहेको छौँ। उहाँहरूले काम पनि निरन्तर गरिरहनु भएको छ, हामीले हेरिरहेछौँ। बनिरहेछ, यो बनेर सिकिँदाखेरि असाध्यै सुन्दर हुने, नेपालको चाहिँ पश्चिम क्षेत्रको विकासको चाहिँ फड्को मार्ने नै यसले देखाउँछ। त्यसैको सँगै मैले यहाँलाई अर्को पनि अनुरोध गर्छु, फेरि यहाँको टिभी मार्फत मैले जानकारी गराउन चाहन्छु। भर्खरै मात्रै त्यो पुलको पारिपट्टि सुखा बन्दरगाह निर्माण गर्ने क्रममा नेपाल सरकारले
EIA को प्रक्रिया सञ्चालन गरेको छ र त्यहाँ ठुलो सुक्खा बन्दरगाह समेत त्यो पुलको 1.5 किलोमिटर पल्तिरपट्टि बन्दैछ। त्यसले यो क्षेत्रको विकासमा कायापलट ल्याउँछ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। धन्यवाद हजुर। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो रामप्रसाद पाण्डे, जो प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका। उहाँले बताउँदै हुनुहुन्थ्यो कि यो विषयमा स्थानीय प्रशासनले समन्वयन गरिरहेको र निर्माण कम्पनीले पनि काम गरिरहेको, बर्खाको कारणले गर्दाखेरि त्यहाँ पुल निर्माण गरेको स्थानसम्म निर्माण सामग्री लिएर जानको लागि चाहिँ असहज भएको बताइरहनु भएको थियो। यस विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। यद्यपि स्थानीय त्यसै गरी निर्माण कम्पनीको अनुरोध भने के रहेको छ भने त्यहाँ सरकारको उपस्थिति न्यून रहेको र स्थानीय सरकारको पहुँच र स्थानीय प्रशासनको पहुँचले मात्र नपुग्ने, जसले गर्दाखेरि भारतले त्यहाँको पुल निर्माणमा नै अवरोध गरेको उहाँहरूको गुनासो छ। यति बेला भने कोही दर्शक हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ यहाँले मेरो आवाज? हजुर सुन्दैछु। के समस्या गुनासोले हामीलाई सम्झनु भयो, बताउन सक्नुहुन्छ कृपया? होइन, नवल हस्पिटलको बारेमा तपाईँसँग कुरा गर्नलाई चाहिरहेको होइन? हजुर हजुर, नवल हस्पिटल भनेको अहिले कोभिड-19ले त्यसै पनि दोस्रो लटले हामीलाई महामारीको कारणले फैलिरहेको छ र अन्य कुराहरूमध्ये के भने मेरो अहिले हालसालै 2 दिन अगाडि डिस्चार्ज हुनुभन्दा मम्मीको दिदी र त्यो हप्तामा 1 हप्ताको कारणमा चाहिँ अब कोभिड-19 को अपरेसन थिएटरमा जुन भएर सार्वजनिक मान्छेहरू र जुन पेसेन्टको जुन बिरामी मान्छेको पेसेन्टहरू कुनै भिजिटर मान्छेहरू इत्यादिहरू त्यो मान्छे रोग छे सबले सेनिटाइजर लगाएर जस्तो छिर्नु पर्ने अरे र कुनै भिजिटर आए या कुनै अब आए आफ्नो नर्मल तरिका होइन आफ्नो अब दादागिरी हिसाबले भित्र छिर्नु पर्ने कारणले त्यो देखिएको कारणले मैले सेक्युरिटी गार्डसँग औँला उठाए कुनै पनि मान्छेसँग अपरेसन भएको मान्छेलाई 45% देखि लिएर 25% उहाँलाई पुरै कागज कम भएको हुन्छ। 25% लिएर 45% 50% पनि। तपाईले कसको उपचार गराउन जाँदाखेरि उहाँले अस्पतालबाट राम्रो सेवा सुविधा नपाउनु भएको? हजुर, होइन, अनि त्यो माथि पनि डाक्टरहरूको त उहाँको अहिले पनि पठाउनुहोस् तपाईँहरूको मान्छे नवल हस्पिटल विराटनगरमा। डाक्टरहरूको शिल स्वभाव र उहाँहरूको भिजिटर जोसुकै इलेक्सन हुन्छ। यो विषयमा हाम्रो टिमको साथीले तपाईसँग सम्पर्क गर्नुहुनेछ। गुनासो गर्नुभयो, हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। पछिल्लो समय अस्पतालमा भइरहेको बेतिथिको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो। सेवाग्राहीहरूलाई राम्रोसँग सेवा नदिएको विषयमा गुनासो गर्दै हुनुहुन्थ्यो। यो विषयमा हामी विस्तृत बुझ्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news20nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो अफिसियल फेसबुक पेज, युट्युब र त्यसै गरी भाइबर र व्हाट्सएप मार्फत देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने आफ्नो समस्या र गुनासो लिएर जोडिन सक्नुहुनेछ। र हाम्रो टोल फ्री नम्बरमा तपाईँ कुनै पनि समस्यामा रहनु भएको छ, गुनासो छ भने सम्पर्क गर्न सक्नुहुनेछ। जुन नम्बरमा सम्पर्क गर्दा पैसा लाग्ने छैन, 67 011 24 24 98 015 7 24 24 98 84 011 037 तपाईहरूको लागि 24 घण्टा खुल्ला रहेको छ। तपाईहरूले हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।